के What are you doing, bro? Say ho, say ho, say ho. Let's go. बाइक निकालौँ अनि लागौँ वेलकम वेलकम सुदीप दाई वेलकम टु माई ब्लग 21st नमस्ते नमस्ते माता सीता यो चाहिँ कपनको हाइट हो गाइज कपनको हाइट ठ्याक्कै राम मन्दिर जाने बाटो एउटा क्याफेमा थियो लुक्ना फुड सुजित भाइ आउँदैछन् ल सुजित भाइ मलाई घर छोडिदिनु है लेट्स गो हेलो गाइज अब हामी घर फर्किँदैछौँ क्याफेटेरियातिरको काम सक्यो होइन वी आर ब्याक टु होम सो हामी चाहिँ अहिले कपनको हाइटबाट सुनिखेल साइडबाट घर फर्किँदैछौँ होइन हामी टाढामा बस्यो चिया खाइयो फ्रेस भइयो होइन राम्रो छ त्यो क्याफेको नाम के थियो दाइ लुना कि लुक्ना क्याफे फुड लौना फुड भनेर छ एकदमै फेमस डेलिसियस फुड पाइन्छ मान्छे पनि राम्रो छन् सर्भिस पनि फास्ट छ होइन वेटर वेट्रेसदेखि लिएर सबै कुराहरू फन्टास्टिक सर्भिस होइन त अहिले रातिको 7:30 बजेको छ भन्ने हो नमस्ते राति 7 बजेको समाचार जुन
जिन्दगीको लाग्दो मलाई यस्तै घुमन्दै फिरन्दै भ्लगहरू आउँदै गर्छ तपाईँहरूले हेरेर मजा लिदिनु होला त्यही भन्न चाहन्छु र सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानल भर्खर मोनिटाइज भएको छ यसलाई बुम गराउनुपर्छ होइन खानसाना खाएर कहिले खाना खाएर आइहाल्यो खाना खाएर पब्जी लाइभ स्ट्रिम जाने हो हामी सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला मायाको डोरीले तिमीलाई समाउला ओके बोस बिग मार्ट आइपुग्यो हामी साप्रे ढुङ्गा पुल्नेर पानी परेर हिलो भइन्छ के गर्नु होइन हजुर कतिमा लगाइ बाइक अन सेल 1 लाख हर्नेट 2000 कति मोडल त्यो चाहिँ ब्लुमा हेरेर ब्लु डिस्क्रिप्सनमा राखिदिउँ ल होइन बाइकको रेट 1 लाख रुपियाँ हर्नेट कति 86 लटको हो कि 80 को रेन्जको होइन 75 लट भने 2016 को होला माइलेज पिकअप सब बवाल छ anyone want to buy this motorcycle you can comment below yes जिन्दगी नरहेका बाँस नबजेकी बाँसुरी यो चाहिँ फ्रेस फार्मतिर आइपुग्यो अहिले हामी करिडोर साइड हजुर धौली खोलाको करिडोर धौली खोलाको करिडोरको बाटो रातिको 7:30 बजे चिसो छ जाडो जाडो मौसमलाई टाटो बनाऊ कि धोबी खोलाको करिडोर फुलको छेउमा हामी जाँदैछौँ अहिले घाट तरफ गर्ने हेरौँ नि अलिकति टाइम लाग्छ कि मलाई टेक टाइम मैले भर्खरै यत्रो धेरै लौडा लसुन भइसक्यो होइन सो रियल इस्टेटको काम गर्ने त एजेन्टको बाइक छँदैछ तपाईँको भिडियो हाल्नु रियल इस्टेटको काम गरौँ है फाइनेन्सिङ होइन एउटा ब्याङ्कसँग डिल गरौँ मसँग मान्छे भन्दा नि ब्याङ्कमा 2-4वटा ब्याङ्कमा राम्रो रिलेसन छ जसले कति सस्तो रेटमा इन्ट्रेस्ट रेट मिलाइदिन्छ कुरा गरेर फाइनेन्स गर्न खोज्नेहरूलाई चाहिँ ब्याङ्कमा लगेर आइदिने क्या हो जग्गा घर के किन्छन् यदि कोही छैन भने फाइनेन्सको पनि सर्भिस छ भने क्या अफलाइन रियल इस्टेट भनौँ न एउटा काइन्ड अफ होइन नेपाली मान्छे भएको जग्गा राखेर भिडियो राखेर कमिसन खाली हो हामीले त्यही त एउटा जग्गा बेच्न सक्छ घर बेच्न सक्छ वी आर ल्यान्डिङ आवर ल त म लागेँ होइन अहिले लाइभमा मिलाउँला है बाई बाई फेरि भेटौँला बाई बाई भोजन अनलिमिटेड से क्वा